तपाईको पियर अकाउन्टमा चाहिँ USDT रहेको छ जुन चाहिँ तपाईले बाइनान्समा ट्रान्सफर गर्न चाहनुहुन्छ। आजको भिडियो तपाईको लागि। तपाई यस भिडियोलाई एक लाइक अवश्य पनि गर्नु होला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर छेउमा भएको घण्टीको बेल आइकनलाई क्लिक गरी अल नोटिफिकेसन प्रेस गर्नु होला। म तपाईहरुका लागि अनलाइन अर्निङ देखि लिएर टेक्नोलोजी भिडियोहरु पोस्ट गरिरहने छु। हजुर आउनुहोस् आजको भिडियो पियर अकाउन्टबाट बाइनान्स अकाउन्टमा कसरी करेन्सीलाई ट्रान्सफर गर्ने त्यो बारे जान्ने छौं। हजुर भिडियोलाई सुरु गरौँ। यसो गर्नका लागि तपाईहरुसँग दुईवटा अकाउन्टहरु हुनुपर्ने हुन्छ। जस्तो कि तपाईको पियर अकाउन्ट अलरेडी छ र पियर अकाउन्टमा तपाईसँग USDT देखि लिएर धेरै अरु करेन्सीहरु पनि छ जसलाई चाहिँ बाइनान्स अकाउन्टमा लानुपर्छ। त्यसकारणले गर्दाखेरि तपाईसँग बाइनान्स अकाउन्ट पनि हुनु जरुरी छ र तपाईलाई बाइनान्स अकाउन्ट कसरी क्रिएट गर्ने त्यो आउँदैन भने मैले डिस्क्रिप्सनमा लिंक दिनेछु र आई बटनमा पनि दिनेछु। यो बाइनान्स अकाउन्ट क्रिएट गरेर भेरिफाई गर्नेसम्म सम्पूर्ण जानकारीहरु तपाईले त्यहाँबाट पाउनुहुन्छ र तपाईले सिकेर आफूले तपाईले राम्रोसँग बाइनान्स अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। हजुर त्यसपछि यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ तपाईले सुरुमा त बाइनान्स अकाउन्टलाई ओपन गर्नु होला। बाइनान्स अकाउन्टलाई ओपन गरिसकेपछि यहाँ तपाईले वालेट अप्सनमा टच गर्नु होला। वालेट अप्सनमा टच गरिसकेपछि यहाँ डिपोजिट भन्ने अप्सन छ र डिपोजिट भन्ने अप्सनमा टच गर्नु होला। यदि गरिसकेपछि अब तपाईलाई USDT ट्रान्सफर गर्नुपर्ने छ। अब जस्तै तपाईको पियर अकाउन्टमा कुन चाहिँ करेन्सी छ त्यो करेन्सी यहाँ चुज गर्नुपर्ने हुन्छ। जस्तै मैले चाहिँ USDT सर्च गर्छु। USDT सर्च गर्ने बित्तिकै यहाँ धेरैवटा अप्सनहरु आउँछ। USDT मा डिपोजिट गर्न चाहनका लागि USDT मा पनि पियर अकाउन्टमा चाहिँ इथेरियम ERC20 भन्ने अप्सन देख्न सक्नुहुन्छ। तपाईले स्क्रोल गरेर तलतिर पनि हुन सक्छ। तपाईले त्यो सर्च गर्नु होला। इथेरियम ERC20 मा टच गर्नु होला। यदि गरिसकेपछि यहाँ चाहिँ तपाईको बाइनान्समा चाहिँ डिपोजिट गर्ने एड्रेस चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अब यसलाई कपी गर्नुपर्ने हुन्छ। एड्रेस डिपोजिट एड्रेस भन्ने अप्सनलाई चाहिँ यहाँ कपीको एउटा सानो आइकन बनेको छ। यो आइकनमा टच गरेर यसलाई कपी गर्नु होला। यदि गरिसकेपछि तपाईले अब पियर अकाउन्टतिर जानुपर्ने हुन्छ। अब तपाईले यहाँ आफ्नो पियर अकाउन्टलाई ओपन गर्नु होला। पियर अकाउन्टलाई ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस देखिन्छ र अलिकति ब्यालेन्स भन्दा यतापट्टि चाहिँ ट्रान्सफर भन्ने अप्सन छ। यहाँ ट्रान्सफरमा क्लिक गर्नु होला। अब तपाईले कुन चाहिँ करेन्सीलाई चाहिँ ट्रान्सफर गर्ने हो त्यो करेन्सी चुज गर्नुपर्ने हुन्छ। जस्तै तपाईको यसमा चाहिँ कुन चाहिँ करेन्सी अवेलेबल छ त त्यो चुज गर्नुपर्ने हुन्छ। हामीले उता बाइनान्समा चाहिँ के गरेको थियौं, हामीले USDT को चाहिँ इथेरियम ERC20 चाहिँ चुज गरेर चाहिँ त्यसको डिपोजिट गर्ने एड्रेसलाई चाहिँ कपी गरेर ल्याएको थियौं। अब यहाँ पनि त्यही चाहिँ चुज गर्नुपर्ने हुन्छ। अब फरक भयो भने हाम्रो ब्यालेन्स चाहिँ ट्रान्सफर नहुन पनि सक्छ। यसमा तपाईले एकदमै ध्यान दिनुपर्ने हुन्छ। अब मैले चाहिँ इथेरियम ERC20 यहाँ देख्न सक्नुहुन्छ। यहाँ टच गर्छु। अब तपाईसँग बिटकोइन हुन सक्छ यहाँ र यो भन्दा छुट्टै हुन सक्छ। तपाईले बाइनान्समा त्यही एड्रेसलाई कपी गर्नु होला र यहाँ पनि त्यही एड्रेसलाई चुज गर्नुपर्ने हुन्छ। अब ट्रान्सफरमा अमाउन्ट हाल्नु पर्ने हुन्छ। अमाउन्टमा एकचोटीमा तपाईले USDT ट्रान्सफर गर्न चाहनुहुन्छ भने चाहिँ यो ERC20 ट्रान्सफर गर्न चाहनुहुन्छ भने चाहिँ 100 भन्दा बढी हुँदैन। सुरुमा तपाईले 100 भन्दा बढी छ भने तपाईले 100 गरेर चाहिँ पठाउन सक्नुहुन्छ। अब 100 यहाँ इन्टर गर्नु होला। इन्टर गरिसकेपछि अब तपाईको यस अकाउन्टमा चाहिँ 100.01 डलर चाहिँ हुनुपर्ने हुन्छ। किनभने 0.01 चाहिँ फी पनि लाग्न सक्छ। अब यहाँ 100 राखिसकेपछि यो भन्दा तल्लोपट्टि ETH यानी कि इथेरियम ERC20 भन्ने अप्सन छ। अघि बाइनान्सबाट हामीले कपी गरेर ल्याएको एड्रेस थियो त्यो एड्रेसलाई चाहिँ यहाँ पेस्ट गर्नु होला। यो एड्रेसलाई एउटा पनि अक्षर मेट्नु पनि हुँदैन र थप्नु पनि हुँदैन। यति कुरा तपाईले ध्यान पुर्याउनु पर्ने हुन्छ। यदि तपाईले यो अक्षरहरूलाई यो चाहिँ एड्रेसको कोडहरूलाई चाहिँ तपाईले कस्टमाइज गर्ने कोसिस गर्नुभयो भने तपाई असफल हुनुहुनेछ। अब यसो गरिसकेपछि यहाँ चाहिँ पेस्ट गरिसकेपछि अब हामी स्क्रोल गर्दै तल ट्रान्सफर भन्ने अप्सन छ। यसलाई टच गर्नु होला। यदि गरिसकेपछि यहाँ तपाईले आफ्नो एड्रेसदेखि लिएर सम्पूर्ण चीजहरु डिटेल्सहरु तपाईले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पेमेन्ट इन्फर्मेसन भनेको छ। यो इन्फर्मेसनहरु तपाईले यहाँ हेर्न सक्नुहुन्छ। तपाईको सही छ या गलत सबै चेक गर्नु होला। चेक गरिसकेपछि तल कन्फर्म गर्नु होला।
मसँग अहिले यति ब्यालेन्स छैन, त्यो भएको कारणले गर्दाखेरि कन्फर्ममा थिच्दाखेरि यहाँ चाहिँ ब्यालेन्स नभएको मेसेज आउँछ। तपाईँकोमा नेक्स्ट स्टेपमा जान्छ। नेक्स्ट स्टेपमा तपाईँले चाहिँ यो पेयर अकाउन्टमा कुन चाहिँ पासवर्ड राख्नु भएको थियो त्यो पासवर्ड इन्टर गरेर चाहिँ तपाईँले फेरि कन्फर्म गर्नुपर्ने हुन्छ र ट्रान्सफर सक्सेसफुल हुन्छ। हजुर, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यो थियो पेयर अकाउन्टमा भएको कुनै पनि करेन्सीलाई बाइनान्स अकाउन्टमा कसरी ट्रान्सफर गर्ने भन्ने कुरा। अब यस्तै भिडियो हेर्नका लागि चाहिँ तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ। हजुर, भिडियो राम्रो लाग्यो भने एक लाइक गर्नु होला। यदि भिडियो राम्रो लागेन, इन्फर्मेटिभ जस्तो लागेन भने डिसलाइक पनि गर्न सक्नुहुन्छ। अलिकति पनि तपाईँलाई यो भिडियोलाई हेल्पफुल भयो भने तपाईँको साथीहरूलाई पनि यस भिडियोलाई सेयर गरिदिनु होला। हजुर, तपाईँको एक लाइक, एक सेयर, एक सब्सक्राइबले मलाई भोलिको दिनहरूमा भिडियो बनाउनका लागि धेरै हेल्पफुल हुनेछ। हजुर, आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार।